नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ यस च्यानलमा आज यहाँहरू समक्ष मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड एमएनबिएलको क्वार्टर रिपोर्ट सेकेन्ड लिएर आएको छु कृपया यस भिडियोलाई स्किप नगरिकन होला मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड एमएनबिबिएलले चालु आर्थिक वर्षको दोस्रो त्रेमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ विवरण अनुसार ब्याङ्कको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ चालु आर्थिक वर्षको पहिलो छ महिनासम्ममा ब्याङ्कले बयालिस करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बत्तिस दशमलव तिरानब्बे प्रतिशत कम हो गत आर्थिक वर्षको सोही अवधिसम्म ब्याङ्कले बैसठी करोड बैसठी लाख रुपियाँ नाफा कमाएको थियो खुद ब्याज आम्दानी र कुल सञ्चालन आम्दानी बढे पनि इम्पेयरमेन्ट चार्ज बढेसँगै ब्याङ्कको नाफा घट्न पुगेको हो समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी दुई प्रतिशत र खुद फी तथा कमिसन आम्दानी चार प्रतिशत बढेको छ त्यसै गरी ब्याङ्कको कुल सञ्चालन आमदानी समीक्षा अवधिमा तिन दशमलव सोह्र प्रतिशत बढेको छ भने सञ्चालन मुनाफा एकतिस दशमल चार प्रतिशत घटेको छ समीक्षा अवधिमा ब्याङ्कको निष्क्रिय कर्जा जिरो प्रतिशत बढेर दुई दशमलव एकाउन्न प्रतिशत पुगेको छ जसका कारण इम्पेयरमेन्ट चार्ज चौवालिस करोडबाट बढेर साढे अठहत्तर करोड पुगेको छ पुस मसान्तसम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा एकतिस करोड बहत्तर लाख रुपियाँ ऋणात्मक रहेको छ नाफासँगै प्रतिशर आम्दानी पनि इपिएस पनि घटेको छ समीक्षा अवधिमा ब्याङ्कको यस्तो आम्दानी सात रुपियाँ उन्साठी पैसा घटेर एघार रुपियाँ बाह्र पैसामा झरेको छ त्यसै गरी पुस मसान्तसम्ममा कम्पनीको मूल्य आम्दानी अनुपात बत्तिस दशमलव छ छब्बिस गुणा रहेको छ भने प्रति सेयर नेटवर्क एक सय सडतिस रुपियाँ तिन पैसा रहेको छ सात अर्ब चालिस करोड उन्सत्तरी लाख रुपियाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको कोषमा दुई अर्ब साठी करोड चौरानब्बे लाख रुपियाँ सञ्चित छ पुसको अन्त्यसम्म ब्याङ्कले एक खर्ब बाह्र अर्ब एकतिस करोड रुपियाँ निक्षेप सञ्चालन गरी छ्यानब्बे अरब उन्तिस करोड रुपियाँ कर्जा लगानी गरेको छ यसै गरी अरू विवरणहरू यहाँहरूले यस टेबलमा पनि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले टेबलमा पहिलोमा सेल क्यापिटल सेल प्रिमियम यिनी लगायत छन् भने दोस्रोमा पुष् दुई हजार असीमा शान्त असाढ दुई दुई हजार अस्सीमा शान्त त्यसपछि फेरि पुस दुई हजार असी मसान्त पुस दुई हजार उनासी मसान्त र भिन्नताका साथमा प्रतिशतमा चाहिँ कति भिन्नताले चाहिँ यसले मुनाफा कमाएको छ कति भिन्नताले चाहिँ यसका प्रतिशयर नेटवर्क आएका छन् भन्ने कुरा सम्पूर्ण विवरण यस टेबलमा दिएको छ कृपया यस टेबललाई ध्यानपूर्वक हेरिदिनु होला भन्दै म आजको यस विषय विषयवस्तुलाई यही समाप्त गर्न चाहन्छु र साथै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने या यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई युट्युबमा गएर चुरामनी शर्मा टाइप गर्नुहोला त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनुहोला र नजिकै रहेको बेललाई पनि दबाई दिनुहोला दिन ताकि कुनै पनि भिडियो हामीले यहाँहरूलाई अपलोड गर्ने बित्तिकै यहाँहरूले स्वता नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ भन्दै आजको यस विश्लेषणलाई यहीँ समाप्त गर्न चाहन्छु हस्त धन्यवाद शुभलाभ